दर्शक वृन्द नमस्कार यतिखेर तपाई हेर्दै हुनुहुन्छ सेवा फर अनलाइन करको श्रृंखला र विशेष गरी आज धरानको विषयले लिएर कुराकानी गर्नेछौं यतिखेर हामीसँग कुराकानी गर्नको लागि देशभक्त व्यक्ति हुनुहुन्छ रविरत्न चुडाल सर सर यहाँलाई स्वागत छ एकदम सम्पूर्ण मेरा मिडिया दाजुभाइलाई हृदयबाट धरानको विषयले कुरा गर्दै गर्दा सर आज चाहिँ जलदाह क्षेत्र चाहिँ व्यक्तिको हो कि सरकारको हो भनेर अदालतले आज फैसला गर्दैछ यो कुरामा हामी कुराकानी गर्नेछौँ र विशेष गरी हर्कसाम्पाङ मेयर हर्कसाम्पाङको विषयले लिएर कुराकानी गर्नेछौँ केही समय अगाडि मात्रै उहाँले चाहिँ अब जनताको छोरा चाहिँ राजा बन्नुपर्छ भनेर उहाँले एउटा आफ्नो प्रतिक्रिया दिनुभएको थियो होइन अहिले दुर्गा प्रसाईले पनि अब हामी राजा ल्याउँछौँ भनेर चाहिँ लागिराख्नु भएको छ केही दिनबाट दिनौँ हरेक दिन आन्दोलन गरिराख्नु भएको छ होइन के भन्नुहुन्छ सर विषय अब जनताको छोराले राजा बन्न पाउने कि नपाउने कि त्यही पुरानो राजा जो फालिएको राजा थियो नि राजतन्त्रसँगै फालिएको राजा कि उहाँहरू नै फर्किनुपर्ने यदि राजा फर्कियो भने ल सम्पूर्ण मेरो धरानवासी दाजुभाइ दिदीबहिनीलाई एकदम हृदयबाट र सम्पूर्ण नेपालीलाई है मन पराइदिनु भएको छ सबैभन्दा ठुलो कुरा हामीले बुझ्नुपर्ने कुरा अस्ति दुर्गा प्रसाईले म राजा ल्याउँछु भन्दा हर्कसाम्पाङले यसरी ढुङ्गा फ्याँक्दै के भन्दै थिए त्यो दुर्गे प्रसाई दाई राजा ल्याउँछु भन्छ अभियन्तामा हिँडेको छ मलाई राजा बनाइँदा भइगयो नि म त चुपो लागेर बस्ने भनिसकेँ उनले भने लोकतन्त्र भनेको चाहिँ जनताको छोरो पनि राजा बन्न पाउनुपर्छ र जनताको छोराको पनि त्यति नै अधिकार हुनुपर्छ भनेर चाहिँ लोकतन्त्रको त्यो एउटा पना हुन्छ पहिला अगाडि लेखेको हुन्छ लोकतन्त्र लोकतन्त्र लोक भनेको जनता बुझ्नुभयो नि तन्त्र भनेको उनीहरूको एउटा शासन र जनताले ल्याएको शासन यो देशमा अहिलेसम्म आएको छैन त्यो हिसाबले गर्दा म के भन्छु भने यो शासनलाई ल्याउनको लागि जस्तो पूर्वबाट हर्कसाम्पाङ आएका छन् काठमाडौँमा बालेन आएका छन् गोपी हमाल आएका छन् हाम्रो राजेन्द्र लिङ्गदेनको भाइ रवि लिङ्गदेन आएका छन् होइन यी यस्ता यस्ता व्यक्तिहरू आउँदैछन् यी पनि एउटा लोकतन्त्रले दिएका नेपाली ताराहरू हुन् यो तरिकाकोलाई के भन्छ भने लोकतन्त्र हुन्छ जनताले जनताको चुनेर पठाएको एउटा प्रतिनिधिले एउटा सरकारी कर्मचारीले जो दिनुपर्ने जनतालाई दिनुपर्ने कुरा उसले दिन्छ भने जनताले त्यसलाई भगवानको रूपमा पूजा गरेर पनि राख्छन् किनभने जस्तो हर्कलाई आज पूजा गरेका छन् भालेनलाई गरेका छन् गोपी हमाललाई गरेका छन् यता रवि लिङ्गदेनलाई गरेका छन् रवि लामी छाने पनि ठिकै गर्दैछन् अर्को तोसीमा कार्की पनि ठिकै गर् सबै आफ्नो आफ्नो ठाउँबाट सबै ठिकै गर्दैछन् अब यहाँ तपाईँको मूलधार कस्तो आइदियो भन्नुहुन्छ भने यी यस्ता यस्ता व्यक्ति त लोकतन्त्रले दियो गणतन्त्रकै छाउरा हुन् अब यही लोकतन्त्रमा फेरि कस्ता व्यक्ति अराजकता आइदिएका छन् भने दुर्गा प्रसाई हेर्नु आङ्काजी हेर्नु त्यो विप्लव हेर्नु बाबु रामे हेर्नु गगन थापा हेर्नु इत्यादि हेर्नु तपाईँ र गणतन्त्र र लोकतन्त्र होस् या राजतन्त्र होस् या जेसुकै तन्त्र होस् आउने तन्त्र भनेको चाहिँ हामी जनताको तन्त्र त्यो तन्त्र अहिलेसम्म आएको छैन भनेपछि तपाईँको आशय चाहिँ के बुझ्यो भने यदि राजा आउने नै भयो भने पनि राजा जनताको छोरा पनि राजा बन्नु पाउनुपर्छ जनताको राजा पनि सुन न जनताको छोरो पनि राजा पाउनु यहाँ हामीले एउटा कुरा चाहिँ तपाईँ हामी मिडिया दाजुभाइहरूले पनि तपाईँहरूलाई चाहिँ म के भन्छु भने तपाईँ हामी राजतन्त्र ल्याउने गणतन्त्र ल्याउने फलानो तन्त्र ल्याउने यो गर्ने त्यो गर्ने भन्दा पनि तपाईँ हाम्रो अधिकार चाहिँ कृषि प्रधान देशमा बसेर एकदम सस्तोमा खाएर आफ्ना छोराछोरीहरूलाई फ्रीमा पढाएर बुढाबुढी परिवार फ्यामिली आमा बाउ एकै ठाउँमा बस्ने राम्रो तन्त्र होइन र हो यो तन्त्र चाहिँ कहिले आउँछ क्या एयरपोर्टमा गयो लाइन छ दसैँको टिकाको दिन तिहारको टिकाको दिन उता विदेशबाट यत्रा यत्रा प्लेन आउँछन् विदेशी प्लेन सबै नेपाली हालेर लान्छ सबै विदेशी लिएर आउँछ सुन्नु यता अब नेपालमा चल्ने प्लेन यत्रा छन् जम्मा पचासजना मान्छे हाँड्छन् भने यहाँको एयरपोर्ट बिकाऊ यहाँका एनसिएल बिकाऊ यहाँका टावर बिकाऊ यहाँका नेता बिकाऊ यो देश बिकाऊ जनता बिकाऊ भएपछि देश कताबाट बन्छ त यो देशको लागि लड्ने सुपुत्र जस्तो बाले नआए हर्क हर्कले के भन्छन् ए यत्रो लडाइँ नगर न हो आऊ त्यहाँ जाउँ बरु बिहारमा गएर लडौँ यार भन्छन् ढुङ्गा बोक्दै ए आन्दोलन र जुलुस नगर न केही काम गर केही पाउँछौ भन्छन् होइन उहाँले के दिनुहुन्छ एउटा मानवता एउटा हामी नेपाली हाम्रो समाज
यता बालेनले पनि त्यही ल्याउने रविले पनि त्यही ल्याउने उता गोपी हमालले पनि त्यही ल्याउने भने अरु चाहिँ यहाँ किन बसेका छन् ल भन्नु अनि इनलाई भनौ भने इनका नेत्र बलेर आउँछन् इनले मार दिन्छु भन्छन् इनले ठोक दिन्छु भन्छन् अनि जाने कहाँ रुने कहाँ सुत्ने कहाँ उठ्ने कहाँ हिँड्ने कहाँ त्यो त सरकार राज्यको सरकारले हामीलाई देखाइदिनु पर्यो नि प्रधानमन्त्री जी हुनुहुन्छ गृहमन्त्री जी हुनुहुन्छ रक्षा मन्त्री जी हुनुहुन्छ परराष्ट्रिय छ हाम्रो देशमा सबै छ अनि सबै पार्टीका लिपि हेर्नु सबैमा के लेखिएको छ घाँस बास कपास घर अगाडी पिच रोड कृषि स्वास्थ्य शिक्षा फ्री राष्ट्रिय राष्ट्रियता बचाऊ मेरा जनता आऊ अनि गएर भोटको दिन चुनावको दिन गुन्द्रुकका भात गरिबका घरमा खाइदिन्छन् अनि जहाँ भोट माग्ने भेलामा यहाँबाट माग्छन् सिंहदरबारमा छिरेपछि यहाँबाट बोल्छन् अनि यो हिसाबले हामी नेपाली जनता जतिखेर पनि जहिले पनि जे कुरामा पनि हामी मरिराख्ने पिसिराख्ने हामी दबिराख्ने हामी दलित हुने हामी सुकुम्बासी हुने भने यहाँका नेता अगर यस्ता हुन्छन् भने यी नेतालाई के हामीले राख्न मिल्छ होला मिडिया साहब सर हामी यो विषयमा कुराकानी गर्ने छौँ हामी धरानको विषय लिएर अलिकति कुराकानीलाई अन्त्यतिर लैजाउँ कि अन्ततिर अनि अहिलेसम्म लिएर आज चाहिँ सर्वोच्चले चाहिँ जलाधार क्षेत्र जुन विवादित जलाधार क्षेत्र चाहिँ सरकारको हो कि सरकारको पक्ष सरकारको पक्षमा फैसला गर्ला कि व्यक्तिकै जुन व्यक्तिहरूले उपभोग गरिरहनु भएको छ नि उहाँहरूकै पक्षमा फैसला गर्ला भनेर चाहिँ आज सबैजनाले पर्खिराख्नु भएको छ के हुन्छ सर के होला यो यो यस्तो हुन्छ म तपाईँलाई भन्छु विवादित जलाधार सुन्नु न हर्क साम्पाङको मेयर धरानको मेयर मतलब धरानको मेयर भन्नाले धरानमा कतिवटा वडा छन् सत्रवटा कतिवटा छन् सत्रवटा वडाको एउटा मेयर धरानका ओडावासीको सबैभन्दा ठुलो गार्दन हर्क साम्पाङ स्थानीयबाट सुन्नु यता उसँग के छ उसँग कानुन छ ऊ त कानुनको मान्छे हो नि त राज्यको मान्छे हो जनताको मान्छे हो अब हर्क साम्पाङले त्यो जग्गाको विषयमा मुद्दा किन हाल्यो होला नि त त्यसमा केही त्रुटि छ होला त्यसमा कोही मामिला छ होला त्यो भूमाफियाले कब्जा गरेको होला त्यो हिसाबले अदालतमा मुद्दा हालेपछि यो देशको कानुन सही र गतिलो छ भने 21 सालदेखिका पन्ना महानगरले यतिसम्म काम गर्छ भनेर यी व्यक्तिले निकालेका पन्नाहरू पल्टाका पन्नाहरूलाई यी भ्रष्टाचारीहरूले अगर दबाउन खोज्छन् भने यिनका विरुद्ध हामी छाती थाप्न तयार छौँ गोलीको यो पनि बुझ्नु फेरि यो हाम्रो अधिकारभित्र हो हामी घाँस बाँस कपास शिक्षा स्वास्थ्य कृषि फ्री हुनु पर्यो यो सरकारले हामीलाई दिनु पर्यो आफ्नो देशलाई सुरक्षा राख्नु पर्यो कुनै पनि नेपाली जनतालाई टेन्सन दिनु भएन र हाम्रा विदेशमा गएका दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ बोलाउनु पर्यो र हर्क साम्पाङको जस्तो श्रमदान गर्न सिक्नु पर्यो हर्क साम्पाङको जस्तो ढुङ्गा उठाउन सिक्नु पर्यो बालेनको अब सरकारी पक्षमा फैसला होला कि अब बादमा घटना अहिले तपाईँलाई भन्दै जुनले उपभोग गरेर चाहिँ उहाँहरूकै होला त तपाईँहरूले यही कुरा गलत गर्नुहुन्छ मैले कत्रो कुरा गरिदिइसकेँ हर्क साम्पाङ मेयर तपाईँहरू भन्नुहुन्छ कानुनकै मान्छे हो भन्नुहुन्छ राज्यकै मान्छे भन्नुहुन्छ त हर्क साम्पाङले यो जग्गा छोड अधिकारी भनेर खबरदार गर्नु के हर्क साम्पाङले आँखामा पट्टी बाँधेर कसैको घरको जग्गा कसैको घर भत्काएको छ उहाँले के भनेको छ भने यो सरकारी जग्गा हो यसलाई छोड भनेर चाहिँ मुद्दा हाल्नुभएको छ बुझ्नुभयो नि तपाईँले मिडिया साहब भने अब यो यो कुरामा चाहिँ सरकारले अदालतले विपक्षलाई जिताइदियो भने त जन देश त तपाईँको नेताले चलाएको देश भइदियो होइन अगर यतापट्टि हर्क साम्पाङको जित भयो भने नेताहरू राज्यका रहेछन् जनताका रहेछन् भन्ने भयो तर 19 सालदेखिका भूमाफियाहरू 19 सालदेखिका भ्रष्टाचारहरू र 19 सालदेखिका फाइलहरू पल्टिन थालेका छन् यो चिन्ता लिनु पर्दैन नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूले पन्ना जरुर पल्टिन्छन् हर्क साम्पाङले अलिकति पल्टाउन खोजे भने मानव अधिकार हरण हुन्छ बाटो छेकिन्छ कुट्न खोजिन्छ यता बालेनले राष्ट्रिय झन्डा बोके भने मुद्दा हालिन्छ बालेनले उहाँ पुरिएको खोलो निकाल्दा ठिक छ त जस्तो काठमाडौँको ठाउँमा पनि जस्तो हाम्रो हर्क साम्पाङ बालेनजीहरूको कुरा गरौँ
उहाँहरुले पनि काम त गरिराख्नु भएको छ नि अब गगन थापा आए 4 नम्बर क्षेत्रमा खोलालाई छोपेर ढल बनाएर माथि घर बनाइदिए 5 स्टार होटल बनाइदिए अब बालेना ए त्यसलाई भत्काएर खोलो बनाइदिए त्यो पनि त काम हो नि त बालेनले भत्काका ठाउँमा त बनाउन थाले त हिडिक कछित गाडी आफै उभिन्छ जानु होला नि त त्यहाँ भनेपछि सर यतिका लगभग पृथ्वीनारायण शाह पछाडि 400 वर्ष शासन गरेका राडा राजा शासनले जुन काठमाडौँ बनाउन सकेन गणतन्त्रमा आएर चाहिँ बालेन शाहले चाहिँ छोटो समयमा बनाइदिनु भयो भन्ने पनि आशय हो तपाईको सुनामा तिमीहरूलाई भन्छु फेरि हामी पञ्चतत्त्वले बनेको व्यक्तिहरू हो हाम्रो आत्मा यही रहन्छ हामी जिन्दै रहन्छौँ हामीले नाम छोडेर जान्छौँ के थाहा बा तिनै पृथ्वीनारायण शाहका आत्मा हुन् कि हर्क साम्पाङ बालेनहरू आत्मा त यही हुन्छ कहीँ जाँदैन निर्जीवहरू यो धरतीदेखि बाहेक कहीँ देखिएको छैन नासाले पनि पत्ता लगाइसक्यो भने बा तिनै जङ्गबहादुर आए कि बा तिनै पृथ्वीनारायण शाह आए कि बा तिनै इटली छिविकाल आए कि बा तिनै द्रव्य शाहहरू आए कि बा तिनै घलेका आत्माहरू आए कि नेपाली तारा बनाउन आए जो आए पनि त्यतिखेरको जमानामा सुन त्यतिखेरको जमानामा त्यतिखेरका तिनै थिए हिरो अब यी अहिलेका हिरो हुन्छन् अब यिनलाई देखेर भोलि फेरि यिनका पछि यिनका सन्तानहरू हाम्रा सन्तानहरू 50 वर्ष पछाडि फेरि यस्तै आउँछन् भने यी आत्मा कहाँबाट आए बास यिनलाई पूजा गर बा गौतम बुद्ध आउनुभयो कि बा कृष्ण आउनुभयो कि बा शिव बाबै प्रकटबाट आउनुभयो कि आत्माको खेल हो नि यो यो नेचुरली यो पञ्चतत्त्व भन्नुको मतलब हर्क साम्पाङले बारम्बार के भन्छन् म पितृलाई मान्छु म किराँती हो मेरो देश नेपाल हो म पितृ मान्छु म वायुलाई मान्छु म मानव हो मैले मानवको काम गर्नुपर्छ भनेर उसले भनिरहेछन् बालेनले पनि त्यही भन्दैछन् त जस्तो नि सर तपाईँको आदरणीय मामाले चाहिँ अहिले आन्दोलन गरिरहनु भएको छ कि राजतन्त्र ल्याउँछौँ भनेर होइन के लाग्छ सर तपाईँलाई राजतन्त्र ठिक लाग्छ कि गणतन्त्र ठिक लाग्छ सर यस्तो कस्तो हुन्छ भन्नुहुन्छ भने राजतन्त्र तपाईँले भोग्नु भएन राजतन्त्र मैले भोगिनँ हामीलाई मतलब भएन हामीलाई के भयो थाहा छ एउटै कुरा राजामा राज परिवार फ्यामिली हाम्रै राजा हो नि त हाम्रा राजालाई मारेर मदन भण्डारी जस्तो मान्छे मारेर एउटा यस्तो नेता एमाले कम्युनिस्ट माउको सिद्धान्त बोकेर आएको मदन भण्डारी उसले पनि यही शब्दमा मर्नु परेको थियो एउटा राजा राख्दैमा केही हुँदैन विदेशी साम्राज्यवादी र अमेरिकनवादीका दलाल पुँजीवादीहरूले यो देशलाई अगर सोच्न सकेनन् र बोल्न सकेनन् भने यो देश 25-30 वर्षमा अर्काको हातमा जाँदैछ है तिनलाई पाल्नुभन्दा बरु एउटै राजालाई हामीले राष्ट्रपतिको कुर्सीमा राखेर राख्दै सुन्नु एकछिन तपाईँले बुझ्नु भएन फेरि तपाईँले म मदन भण्डारीको कुरा गरिदिँदैछु किन मरे भनेर त उहाँले 100 राजा चाहिन्छन् भन्नुभएको थिएन बरु एउटै राजालाई गणतन्त्रमै राखेर माउको सिद्धान्तमा राखेर कम्युनिस्टको सिद्धान्तमा राखेर एउटै राजा जनताको राजा बनाएर राखौँ न त यी हजार राजा बनाउनुभन्दा यी त विदेशी साम्राज्यवादीहरू हुन् यी चाहिँ एउटा कस्तो भने एउटा देशलाई चाहिँ नाङ्गो बनाउन आएका छन् भनेर उहाँले भन्न खोज्नु भए जस्तै म के भन्छु भने मेरो देशको राजा सिद्ध्याउनु थियो एउटा कम्युनिस्टको नाम बोकेर आएको युवाको आत्मा हरण गर्नुपर्ने थियो भने देशमा गणतन्त्रै ल्याउनु थियो भने र गणतन्त्रै राम्रो हुन्छ भने राजाले पनि त सत्ता छोडिदिएर श्री पेज बुझाएर गएर नागार्जुनमा बस्नुभएको छ राजाले मलाई ल्याओ त भन्नुभएको छैन अब यी नाम बेचेर खाने यी दुर्गे पर्सै जस्ता कमल थापा जस्ता राजेन्द्र लिङ्गदेन जस्ताले उनीहरूले बिजनेस गरेका छन् त्यो हामीलाई मतलब भएन तर के हुन्छ भने इन्डियामा पनि सुन 100 राजाहरू थिए सुन त्यहाँ 50-60 वर्ष पछाडि लोकतन्त्र आयो अहिले लोकतन्त्र पनि त्यत्तिकै आउँदैन बडा बडा शासकहरूले राज गरेको हुन्छ बिजनेसम्यानले राज गरेको हुन्छ ठुल्ठुला विदेशीका दलालहरूले देशलाई कब्जा गरेको हुन्छ त्यो कब्जाबाट छुटाउनलाई चाहिँ लोकतन्त्र ल्याउन चाहिँ जनताको अधिकार र जनताको पावरले त्यो चिजलाई ल्याउनलाई टाइम लाग्छ होइन अहिलेको करेन्ट सिचुएसनमा भन्नुहोस् न सर ठ्याक्कै राजतन्त्र कि प्रजातन्त्र अब गणतन्त्र नि राजतन्त्र छ त तिमीहरू मिडियाहरू के कुरा गर्छौ तिमीहरूको एउटा कुरा सबैभन्दा ठुलो कुरा तिमीहरू पहिला नम्बर सोध्ने बित्तिकै बिगार्छौ राजतन्त्र छँदै छैन
यहाँ पुरा रङडा शासन जस्तो भएको छ देश आज आदरणीय मामाले त अब हामी फर्काउँछ भन्नु भएको छ नि यसले फर्काएर फर्किन्छ ए यसले फर्का यसले राजाको सम्पत्ति खाने पनि दुर्गा परसाई माओवादीको सम्पत्ति खाने पनि दुर्गा परसाई एमालेको सम्पत्ति खाने पनि दुर्गा परसाई हाम्रा जनताका लघुवित्त र बैंकका पैसा खाने पनि दुर्गा परसाई अनि सबै त खाने चाहिँ उही हो अनि उही चाहिँ राजा ल्याऊ भन्छ भने त्यस्ता व्यक्तिलाई कुन आधारले कुन ढंगले राज्यले हेरिराखेको छ हामी नयाँ दिन्छौ भन्नु भएको छ नि होइन होइन राज्यले उनलाई कारबाही गर्छ राज्यले हेर्दै छ राज्यले बुझ्दै छ उसका डकुमेन्टहरू समेट्दै होला अगर दुर्गा परसाईसँग प्रचण्डहरू डडाका उनीहरू भने फेरि उनीहरूले दुःख पाउँछन् हामीलाई त भाइ मारे पनि थुने पनि गाडे पनि जे होस् यो त आत्मा हो यो बोल्न छोड्दैन मरेर गएर पनि नि यिनीहरूले मारे भने पनि नि राति आत्मा भएर पनि नि यिनीहरूलाई उठाउन आउँछ रविरत्न चुडाल यो चाहिँ प्रधानमन्त्रीले दिमागमा राख्नुपर्छ यो कुरा यो त्यस्तो ठिस मान्छे हो किनभने यो धरतीको फ्रस्ट्रेसन मान्छे हो म मलाई बुझाउने कोसिस नगर र मलाई सम्हाल्ने कोसिस नगर म आफै सम्हालिएको व्यक्ति हुँ म आफैमा आफै बुझेको व्यक्ति हुँ र म आफ्नो ठाउँमा बसेको व्यक्ति हुँ म अनुशासनमा छु मैले संविधानभन्दा माथि गएर म बोल्दिनँ मैले चोरलाई चोर भन्छ डाकालाई डाका भन्छ तर मैले आतंकवादी भनेको छैन आज साइबर ब्युरोले फोन गर्छन् हामी जस्तालाई संसद भवनभित्र प्रधानमन्त्री आतंकवादी मुर्दाबाद भन्छन् गृहमन्त्री आतंकवादी मुर्दाबाद भन्छन् यताबाट दुर्गे परसैले म खुट्टा काटिदिन्छु र ट्रिटमेन्ट गरिदिन्छु भन्छ ब्याङ्क आगो लगाइदिन्छु भन्छ उताबाट विप्लवले ए फेरि त्यही आउँछ नि भन्छ भने यो जनताको आवाज लोकतन्त्रमा अगर दबाउन मिल्छ भने फेरि हामी सत्तामा बसेका तत्कालीन प्रधानमन्त्रीको पनि नि हामी सास रोकिदिन सक्छौँ बोल्ती बन्द गर्न सक्छौँ सम्हाल प्रधानमन्त्रीज्यू तिम्रा छौँडा सम्हाल तिमीले प्रोडक्ट गरेका छौँडाहरू हुन् प्रधानमन्त्रीज्यू यो कुरा बारम्बार सम्झाउँदैछौँ र यो मान्छेलाई अगर कुनै चिजको टच आउँछ भने र टचर आउँछ भने नि जसले टचर दिन्छ त्यसलाई सुखको निन्द्रा आउनेवाला चिज छैन यो कुरा बुझ्नु मार्यौ भने पनि रुन्छौ र म जिउँदो भएँ भने पनि रुन्छौ कि हाम्रो लाइनमा आऊ म यही विषयलाई लिएर म धरान पनि पुगेँ मैले गएर हर्क साम्पाङजीलाई पनि भने हर्कजी निक्लिनुपर्छ यी बाटाका काँडाहरू आफै पन्सिन्छन् यी बाटाका काँडाले हामीलाई कहिले पनि छेक्नेवाला छैनन् हामी तिनै 62-63 मान्छे हौँ हामी तिनै 51-52 मान्छे हौँ हामी त्यही 47 मान्छे हौँ जो हाम्रा दाईहरूले यही दुर्गे परसाई जस्ता मामा भन्दाले दाई भनाउँदाले हामीलाई 4 आना गोटाका चक्लेट दिन्थे तिनै दाईहरूले अहिले हामीलाई डेरी मिल्क दिन खोज्दैछन् अब हामी डेली मिल्क खाँदैनौँ हामीलाई देश चलाउन आउँछ हामीलाई फ्यामिली चलाउन आउँछ हामीलाई बिजनेस गर्न आउँछ हामी सबै त गर्न सक्छौँ कसैले 20 वर्ष राज गऱ्यौँ कसैले 30 वर्ष गऱ्यौँ कसैले 10 वर्ष गऱ्यौँ कसैले 9 महिना पनि गऱ्यौँ कसैले 3 महिना पनि गऱ्यौँ यो कुर्सीमा बसेर अब हामीलाई उहाँहरूले छोड्नुपर्छ उहाँहरू पछाडि लाग्नुपर्छ उहाँहरू भन्नाले पितृ परेका छौँडा बुढाहरूले पछाडि लाग्नुपर्छ अन्तिममा अब हामीले अगाडि बढेर देश बनाउनु पर्छ यो अभियान टुट्नेवाला छैन अभियान भनेको जात धर्म वर्ग लिङ्ग कुनै छैन पार्टी छैन पार्टी र धर्मभन्दा माथि बसेर राष्ट्रियको लागि नेपाली आमाको लागि 3 करोड एउटी आमाको लागि हामी अगर जय नेपाल भन्न सिक्छौँ भने यो देश केही दिन केही समय बच्छ अन्तिममा हामी हर्क साम्पाङको विषय लिएर हामी कन्क्लुजन गर्नेछौँ अन्त्यमा हर्क साम्पाङको विषयलाई के भन्न चाहनुहुन्छ जस्तो कि उहाँले यस्तो प्रतिक्रिया दिनु एउटा उहाँले यस्तो बोल्नु भएको थियो यदि राजा नै बनाउने भएदेखि मलाई बनाउन जनताको छोरा नै राजा बन्नु पाउनु पऱ्यो नि भन्नुभएको थियो नि यो कुरामा तपाईँ कस्तो सहमति बिमति के होइन गणतन्त्रमा राजा छ लोकतन्त्रमा राजा छ भने के छ त त्यहाँ जनताको राजा छ फेरि अनि हर्क साम्पाङले राजा बन्न पाउनुहुन्छ किनभने त्यो जुन एउटा लेखिएको छ नि तिमीहरूले एउटा कुरा मुलुकिएन पढ जुन बनाइएको संविधान पढ 5 वटा यस्ता घाती घाती चिजहरू लेखिएका छन् तिनले हाम्रो देशलाई बर्बाद बनाउँछ त्यो हिसाबले गर्दा म चाहिँ के भन्छु भने लोकतन्त्र खोज बास लोकतन्त्र भनेको के हो भने तपाईँको तन्त्र मेरो तन्त्र अर्काको सबै नेपाली जनताको तन्त्र त्यो दिल्ली इन्डियामा आइसक्यो तर नेपालमा आउन टाइम लाग्छ अझै लोकतन्त्र आउन तपाईँको 10-12 वर्ष लाग्छ
यति भन्दै मेरा सम्पूर्ण मिडिया दाजुभाइ नेपाली दिदीबहिनीहरुबाट बिदा माग्छु थ्यांक यू हस्त धन्यवाद समयको लागि सर